हामीले अघिल्लो टिचिङहरूमा हेर्दै थियौँ र सुरुवातको टिचिङमा पनि मैले भन्दै थिएँ, अनि यो सिंहासनमा मानिसहरूलाई बसाल्ने काम, राजाहरूलाई बसाल्ने काम र निकाल्ने काम चाहिँ परमेश्वरको हो। र यसै कारण परमेश्वरले चाहिँ सुरुवातमा अनि सबैभन्दा पहिलो राजा चाहिँ उहाँले लुसिफरलाई बसाल्नु भएको थियो। लुसिफरलाई परमेश्वरले चाहिँ अनि दुवै राज्य उहाँले सुम्पिनु भएको थियो र परमेश्वरले चाहिँ उसलाई एउटा अधिकार दिएर उसलाई सबै कुरामाथि राज्य परमेश्वरले चाहिँ सुम्पिनु भएको थियो। र लुसिफरले चाहिँ परमेश्वरको विद्रोह गरेको कारणले, परमेश्वरको सम्बन्ध उसले तोडेको कारणले, उसले घमण्ड गरेर चाहिँ म परमेश्वरभन्दा पनि माथि हुन्छु भनेको कारणले चाहिँ उसले ती कुराहरू गुमाएको चाहिँ हामीले देख्दछौँ। ती अधिकारहरूबाट र ती तेस्रो स्वर्गको सबै हक अधिकारबाट चाहिँ उसले आफ्नो पद अधिकारहरू र आफ्नो राज्य पनि गुमाएको हामीले देख्दछौँ। र अब परमेश्वरले चाहिँ लुसिफर पछाडि चाहिँ परमेश्वरले चाहिँ अब यो राज्य कसलाई दिने भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मानव है स्वर्गदूत भन्दा चाहिँ अलिकति कम शक्तिशाली प्राणी उहाँले चाहिँ मानव सृष्टि गरेर ती राज्य अब मानवलाई सुम्पिनेवाला हुनुहुन्छ। र मानवको राज्यभन्दा अगाडि चाहिँ हामीले केही अनि स्वर्गमा भएका अलौकिक प्राणीहरूको बारेमा चाहिँ आज हामीले हेर्नेछौँ। विशेष गरी आज हामी करूब र सरफहरूको बारेमा आज हामीले हेर्नेछौँ। अब धेरैजनाले चाहिँ अब यो करूब र सरफ भन्ने बित्तिकै आफ्नो दिमागमा एउटा चाहिँ इमेजिनरी एउटा चाहिँ काल्पनिक चित्रहरू कोर्न थाल्दछन्। तर हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यी करूब र सरफहरू चाहिँ मानिसहरूभन्दा एकदमै भिन्न प्रकारका प्राणीहरू हुन् है। यिनीहरू चाहिँ मानिसहरूभन्दा पनि पहिले नै सृष्टि गरिएका प्राणीहरू हुन्। त्यही भएर करूबको बारेमा हामीले पहिला हेर्नेछौँ। र विशेष गरी करूब भनेको चाहिँ परमेश्वरको सिंहासनको वरिपरि बस्ने प्राणीहरू हुन्, जसले चाहिँ के गर्छन्, परमेश्वरको सिंहासनलाई घेर्दछन्। अनि करूबहरू चाहिँ यस्तो प्रकारको प्राणी हो जुन चाहिँ लुसिफर पनि थियो है। लुसिफर पनि एउटा करूब नै थियो भन्ने कुरा बाइबलले हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ उनीहरूसँग एउटा इच्छा शक्ति पनि छ हैन, तिनीहरूसँग फ्री विल पनि छ, उनीहरूले चुन्न सक्छन्। अनि एकचोटि उनीहरूले चाहिँ परमेश्वरको विद्रोह गरिसकेपछि उनीहरू चाहिँ अब परमेश्वरसँग मिलापमा आउनलाई चाहिँ के छ, असम्भव नै छ। त्यो कारणले चाहिँ अनि लुसिफर पनि के थियो भन्दाखेरि चाहिँ अनि अभिषिक्त करूब थियो है। हामीले चाहिँ अघिल्लो लेसनमा हामीले हेरिसकेका छौँ। लुसिफर पनि के थियो, एउटा अभिषिक्त करूब थियो। तर उसले के गरेको छ भन्दाखेरि परमेश्वरसँग विद्रोह गर्ने उसले आफैले इच्छा गरेको छ। यसै कारणले चाहिँ परमेश्वरले के गरिदिनु भएको छ, अनि उसलाई चाहिँ ती सबै अधिकारहरूबाट सबै कुराहरूबाट चाहिँ उसलाई खसालिदिनु भएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। त्यही भएर हामीले करूबहरूलाई हेर्छौँ भने जहिले पनि करूबहरू चाहिँ विशेष गरी सुरक्षा दिनको लागि नै के गरिएको छ, खटाइएको छ। विशेष गरी जहाँ पनि हामीले हेर्छौँ भने सुरक्षाको लागि र अनि घेरा हाल्नको लागि चाहिँ करूबहरूलाई चाहिँ राखिएको छ। त्यो कुराहरू हामीले देख्न सक्छौँ। र उत्पत्तिकै पुस्तकमा हामीले ती कुराहरू देख्न सक्छौँ। जब आदम र हव्वाले पाप गरे, हेर्नुहोस् है, जब आदम र हव्वाले पाप गरे अनि परमेश्वरले चाहिँ के गर्नुभयो, अब आदम र हव्वाले चाहिँ अनि असल र खराबको ज्ञान दिने रुखको फलबाट खाएर उनीहरूले चाहिँ के गरे, पाप गर्न पुगे। पाप गर्न पुगिसकेपछि उनीहरूको जीवनमा जब पाप प्रवेश गर्यो र अनि त्यहाँ चाहिँ अर्को रुख पनि थियो, एउटा जीवनको रुख थियो। जुन जीवनको रुखबाट उनीहरूले खाएको भए उनीहरू कहिले पनि मर्ने थिएन। तर उनीहरूले त्योभन्दा अगाडि नै अनि चाहिँ सही र असल र खराबको ज्ञान दिने फलको चाहिँ रुखबाट खाएको कारणले परमेश्वरले के गर्नुभयो, अब मानिसले चाहिँ यसको पापको रुखबाट अनि यो चाहिँ जीवन र असल र खराबको रुखबाट चाहिँ खाइसक्यो। अब योबाट खाइसकेपछि अब जीवनको रुखबाट पनि खायो भने त यिनीहरू सधैँ पापमा जिउनुपर्छ। यसै कारणले चाहिँ अब यिनीहरूलाई चाहिँ यसबाट खान दिनु हुँदैन भनेर चाहिँ परमेश्वरले के गर्नुभएको छ, अनि त्यो जीवनको रुखबाट चाहिँ तिनीहरूले नखाओस् है, मानव जाति चाहिँ सधैँ पापमा नरहिरहोस् भनेर चाहिँ परमेश्वरले के गरिदिनु भएको छ, अनि
आदम र हव्वालाई तिनीहरूलाई चाहिँ त्यो अदनको बगैँचाबाट उहाँले चाहिँ बाहिर निकालिदिनु भएको छ र जीवनको रुखलाई चाहिँ के गरिदिनु भएको छ उहाँले करुबहरूले चाहिँ त्यो अदनको बगैँचालाई चाहिँ उहाँले करुबहरूले घेर्नु भएको कुरा चाहिँ हामी यहाँ देख्छौँ। यसरी उत्पत्ति 3 को 22 देखि 24 यसरी लेखिएको छ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर मानिस हामी मध्ये एउटा झैँ असल र खराब जान्ने भएको छ। अनि अब यसले केही आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि फल टिपेर खाला अनि सदा सर्वदा जीवित रहला। यसकारण जुन भूमिबाट तिनी निकालिएका थिए त्यसलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो। अनि उहाँले आदमलाई धपाइदिनु भयो। अनि जीवनको रुख कहाँ जाने बाटो रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरबार राख्नुभयो भन्छ। हेर्नुहोस् अब हामी देख्छौँ त्यही भएर चाहिँ जीवनको रुखबाट चाहिँ अब त्यसले फल टिपेर नखाओस् है आदम र हव्वाले भनेर चाहिँ परमेश्वरले के गर्नुभयो। अनि सधैँ तिनीहरू पापमा जीवित रहन्छ कि भन्ने चाहिँ परमेश्वरलाई चिन्ता थियो र यसै कारणले परमेश्वरले चाहिँ मानिस त्यस्तो अवस्थामा नहोस् भनेर चाहिँ परमेश्वरले अनि तिनीहरूलाई चाहिँ त्यस भूमिबाट चाहिँ उहाँले अदनको बगैँचाबाट चाहिँ उहाँले बाहिर निकालिदिनु भयो भन्छ है। त्यही भएर आदमलाई धपाइदिनु भयो भन्छ यहाँ चाहिँ होइन। अनि त्यही जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई चाहिँ उहाँले करुबहरू राख्नुभयो भनेको अर्थात् है। त्यही भएर सराउन्डिङको लागि जहिले पनि चाहिँ घेरा हाल्नको लागि नै करुबहरू प्रयोग गरिएका छन् र चारैतिर घुमि हिँड्ने एउटा ज्वालामय तरबार पनि राख्नुभयो भन्छ होइन। त्यही कारणले चाहिँ यो पहिलो मेन्सन हामीले चाहिँ यहाँ देख्छौँ होइन। त्यही भएर चाहिँ परमेश्वरले चाहिँ मानिस जातिले फेरि पनि त्यस जीवनको रुखको फल नखाओस् भनेर चाहिँ अनि परमेश्वरले चाहिँ त्यहाँ एउटा र त्यसलाई रक्षा गर्नको लागि चाहिँ परमेश्वरले राखिदिनु भएको चाहिँ हामी त्यहाँ देख्दछौँ है। त्यो कारणले चाहिँ अनि करुब हामीले चाहिँ अर्को ठाउँमा हामीले सोलोमनले बनाएको मन्दिरमा पनि करुबको उपस्थिति हामीले त्यहाँ देख्छौँ होइन। अनि त्यही पहिलो राजामा हामीले हेर्छौँ भने पहिलो राजा 6 अध्यायमा 23 देखि 28 है त। पहिलो राजा 6 अध्यायको 23 देखि 28 यसरी लेखिएको छ। अब कतिजनाले चाहिँ यो सोलोमनको मन्दिरमा जुन बनाइएको करुब छ यो चाहिँ वास्तविक साइज पनि यत्रै थियो भनेर चाहिँ धेरै मानिसहरूले भन्ने गर्दछन् र यसै कारणले यहाँले यसरी लेखिएको छ। अनि भित्री पवित्र स्थानमा उनले जैतुनको काठका 10-10 हात अग्ला 2टा करुबहरू बनाए। अनि करुबको एउटा पखेटा 5 हातको थियो र करुबको अर्को पखेटा पनि 5 हातको थियो। एउटा पखेटाको टुप्पोदेखि अर्को पखेटाको टुप्पोसम्म 10 हात थियो अनि अर्को करुब पनि 10 हातको थियो। दुवै करुबहरू एउटै नापका र एउटै आकारका थिए। एउटा करुबको उचाइ 10 हात थियो र अर्को करुबको पनि त्यति नै थियो। अनि उनले ती भित्री भवनको भित्रीपट्टि राखे र तिनले करुबहरूका पखेटाहरू चाहिँ यस प्रकारले फिजाइदिए कि एउटाको पखेटाले एउटा भित्ता छुन्थ्यो भने अर्को करुबको पखेटाले अर्को भित्ता छुन्थ्यो। अनि तिनीहरूका अर्का पखेटाहरूले भवनको बिचमा एक अर्कालाई छोए अनि उनले ती करुबहरू सुनले मोहरे भन्छ। हेर्नुहोस् अब यहाँ हामीले चाहिँ एउटा चाहिँ अचम्म प्रकारको चाहिँ यहाँ करुबको व्याख्या चाहिँ हामीले देख्छौँ। अनि धेरै मानिसहरूले अघि पनि मैले भने धेरै मानिसहरूले चाहिँ अनि करुबको चाहिँ एक्चुअल साइज पनि यत्रै नै थियो भनेर चाहिँ धेरै मानिसहरूले विश्वास गर्ने गर्दछन्। र सोलोमनले बनाएको मन्दिरमा पनि के थियो करुबहरूको उपस्थिति थियो। परमेश्वरको चाहिँ उपस्थिति हुने अनि चाहिँ जुन चाहिँ कृपा आसन थियो त्यसको चाहिँ साइडमा चाहिँ 2 करुबहरू थिए अनि बनाइएका थिए भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अब करुबको चाहिँ मेन्सन चाहिँ हामीले इजिकेलको पुस्तकमा पनि हामीले देख्छौँ है त। इजिकेल 1 को 4 देखि 11 है त। इजिकेल 1 को 4 देखि 11 यसरी लेखिएको छ। यहाँ करुबहरूको बारेमा चाहिँ सबैभन्दा बढी बताउने पुस्तक भनेको इजिकेल हो होइन। त्यही भएर इजिकेलमा चाहिँ यहाँ करुबहरूको बारेमा बताएको छ। इजिकेलले चाहिँ करुबहरूको अनि चाहिँ यहाँ दर्शन देखेका कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यसरी लेखिएको छ 4 देखि 11 इजिकेल 1 को 4 देखि 11 यसरी लेखेको छ। अनि मैले हेरेँ अनि हेर एउटा भुमरी एउटा ठुलो बादल र आफैलाई निलिरहने एउटा आगो उत्तरबाट आइरहेको रहेछ जसको चारैतिर चमक थियो र जसको बीचबाट त्यसको आगोको बीचबाट झल्काइएको पित्तलको जस्तो रङ निस्कन्थ्यो।
अनि त्यसको बीचबाट 4 जीवित प्राणीहरूको रूप निस्क्यो अनि तिनीहरूको आकार यस प्रकारको थियो। तिनीहरूको रूप मानिसको जस्तो थियो अनि तिनीहरू हरेकका 4 अनुहारहरू र हरेकका 4 पखेटाहरू थिए अनि तिनीहरूका पाउ सिधा थिए अनि तिनीहरूको पाउको पैताला चाहिँ बाछाको खुट्टाको पैताला जस्तो अनि ती झल्काइएको पित्तलको रङ जस्तै टल्कन्थे अनि तिनीहरूको चारैपट्टि तिनीहरूका पखेटा मुनि र मानिसका हातहरू थिए अनि ती 4 जनाका आफआफ्ना अनुहारहरू र आआफ्ना पखेटाहरू थिए र तिनीहरूका पखेटाहरू एक अर्कासँग जोडिएका थिए। हिँड्दा तिनीहरू मोडिँदैन थिए, तिनीहरू हरेक सिधा अघिल्तिर हिँड्थे। तिनीहरूका अनुहारहरूको रूप चाहिँ मानिसको अनुहार थियो अनि दाहिनेपट्टि चाहिँ 4 जनाको सिंहको अनुहार थियो अनि देब्रेपट्टि 4 जनाको गोरुको अनुहार थियो अनि ती 4 जनाको चिलको अनुहार पनि थियो। तिनीहरू अनुहारहरूद्वारा यस्ता थिए अनि तिनीहरूका पखेटाहरू मासतिर फैलिएका थिए। हरेकका 2टा पखेटाहरू एक अर्कासँग जोडिएका थिए अनि 2टाले आफ्ना शरीरहरू ढाक्थे भन्छ। अनि यहाँ 12मा लेखेको छ अनि तिनीहरू हरेक सिधा अघिल्तिर हिँड्थे, आत्मा जता जानु पर्थ्यो त्यता तिनीहरू जान्थे अनि हिँड्दा तिनीहरू मोडिँदैनथे भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ विशेष गरी करूबको बारेमा व्याख्या गरिएको छ। इजिकेलले चाहिँ जब करूबको दर्शन देखे अनि तब उसले चाहिँ यहाँ करूबको अनि आकार अनि प्रकृति अनि उसले कस्तो खाले चाहिँ प्राणी देखे भन्ने कुरा चाहिँ यहाँ उसले भन्दछन् अनि यहाँ चाहिँ विशेष गरी भनेको छ। अनि हरेकको चाहिँ 4वटा अनुहार थिए भन्छ हैन, अनि 4वटा पखेटा पनि थिए भन्छ हैन। हेर्नुहोस् अब जुन चाहिँ परमेश्वरको चाहिँ अल्टिमेट सेक्युरिटी गार्ड हैन, परमेश्वरको सबै 4वटा दिशामा देख्ने, किनभने उनीहरूको के थियो अरे 4वटा अनुहार थियो भन्छ हैन। अनि चाहिँ के भनेको छ अनि तिनीहरू चाहिँ अनि बीचबाट 4 जीवित प्राणीहरूको रूप निस्क्यो भन्छ। अनि 7मा लेखेको छ अनि तिनीहरूको पाउ सिधा थियो, तिनीहरूको पाउको पैताला चाहिँ बाछाको खुट्टाको थियो भन्छ। हेर्नुहोस् है अब 6मा भन्छ 4वटा अनुहारहरू 4वटा पखेटाहरू हैन, करूबको चाहिँ 4वटा अनुहार हुन्छ र 4वटा पखेटा हुन्छ र तिनीहरूको पैताला चाहिँ के छ बाछाको खुट्टाको पैताला जस्तो थियो भन्छ। हेर्नुहोस् है अब पैताला चाहिँ के को छ अरे बाछाको छ। अनि तिनीहरूको चारैपट्टि र तिनीहरूका पखेटा मुनि मानिसका हातहरू थिए भन्छ। हेर्नुहोस् है पखेटा मुनि पनि के छ मानिसका जस्तै हातहरू र ती 4 जनाका आफआफ्ना अनुहार थिए र आफआफ्ना पखेटाहरू थिए भन्छ। हेर्नुहोस् अब चारैतिर देख्ने अनि जो उड्न पनि सक्ने हैन, यस्तो प्रकारका स्वर्गीय प्राणीहरू र तिनीहरूका पखेटाहरू एक अर्कासँग जोडिएका थिए र हिँड्दा तिनीहरू मोडिँदैन। हेर्नुहोस् अब त्यो एउटा 360 भिजन 360 डिग्री भिजन भनेको चाहिँ यो। त्यसै कारणले परमेश्वरले अदनको बगैँचामा पनि करूबहरू राख्नु कारणै थियो, किनभने चाहिँ उनीहरू अल्टिमेट टाइपको सेक्युरिटी गार्ड भनेको चाहिँ करूबहरू हो। त्यो परमेश्वरले चाहिँ कोही पनि त्यहाँ प्रवेश गर्न नपाओस् भनेर चाहिँ उहाँले करूबहरू राख्नुभयो। अनि जोसँग के छ 4वटा अनुहार छ, जो उड्न पनि सक्छन्, अनि जोसँग के छ ज्वालामय तरबार छ है। त्यो कुरा हामीले उत्पत्तिको पुस्तकमा हामीले देखेका छौँ हैन, जो ज्वालामय तरबार लिएर बस्दछन् अनि ती चाहिँ अनि करूबहरू हुन् भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। अब यो करूबहरू चाहिँ एकदमै सुन्दर र एकदमै अलौकिक प्राणीहरू हुन् है, एकदमै पवित्र प्राणीहरू हुन्। अनि जुन एक समय के थियो शैतान पनि त्यस्तै नै थियो है। त्यो र धेरै मानिसहरूले चाहिँ अनि करूबहरूलाई चाहिँ अलिकति अर्कै प्रकारको प्राणीहरू सोच्छन्, तर करूब भनेको चाहिँ एकदमै सुन्दर र एकदमै पवित्र प्राणी हो परमेश्वरले सृष्टि गर्नुभएको। त्यही भएर एक समय शैतान पनि के थियो त्यस्तै पवित्र अनि त्यस्तै सुन्दर थियो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। त्यही भएर इजिकेल 28मा हामीले ती कुरा देख्न सक्छौँ। इजिकेल 28मा 13 देखि 15मा हामीले अस्ति पनि हेर्दै थियौँ यो कुरा। इजिकेल 28को 13 देखि 15मा यसरी लेखेको छ, त परमेश्वरको बगैँचा अदनमा थिइस्, तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लालमणि पुष्पराज हिरा फिरोजा गोमेद स्फटिक र सुन थियो। जुन दिन त सृष्टि गरिएको थिइस् त्यही दिनमा तेरा खैजडीहरू र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तमा तयार भयो। त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। हेर्नुहोस् है अब शैतान पनि करूबै थियो। अनि मैले तँलाई यस्तो ठहराएँ त परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, त आगोका पत्थरहरूको बिचमा हिँडडुल गर्थिस्,
जबसम्म तँमा अधर्म पाएन तबसम्म तँ तेरो सृष्टि भएको दिनदेखि आफ्ना चालहरूमा सिद्ध थिइस् भन्छ हेर्नुहोस्। अब अनि त्यही भएर चाहिँ लुसिफर है शैतान पनि के थियो, एकदमै सुन्दर तरिकाले परमेश्वरले उसलाई सृष्टि गर्नुभएको थियो। ऊ एकदम पवित्र थियो त्यतिखेर। जबसम्म ऊमा अधर्म पाइएन ऊ हरेक चालमा चाहिँ ऊ अनि चाहिँ सिद्ध थियो भन्ने कुरा हामी देख्छौँ। र ऊ एकदमै बहुमूल्य पत्थरहरूले चाहिँ ऊ सिँगारिएर ऊ चाहिँ बनेको थियो भन्ने कुराहरू पनि हामीले यहाँ देख्न सक्दछौँ है त। त्यही कारणले चाहिँ अनि इजिकेल 1:10 चाहिँ यहाँ चाहिँ लेखेको छ, अनि अनुहारको रूप चाहिँ मानिसको अनुहार थियो है। तिनीहरूको अनुहारको रूप चाहिँ के थियो अरे, मानिसको अनुहार जस्तो थियो। अनि दाहिनेपट्टि चाहिँ चारैजनाको सिंहको थियो, देब्रेपट्टि चारैजना गोरुको र अनि चारैजनाको चाहिँ चिलको अनुहार थियो भन्छ हेर्नुहोस्। अब यहाँ चाहिँ 4 प्रकारको चाहिँ विभाजनका चाहिँ प्राणीहरू हामी यहाँ देख्छौँ है। पहिलो मानिस, अर्को चाहिँ मानिस भनेको चाहिँ अब ह्युमनै भइहाल्यो होइन। लायन भनेको चाहिँ अब जङ्गली जनावरमा पर्यो। अक्स भनेको चाहिँ डोमेस्टिक एनिमलमा पर्यो, भनेको घरपालुवा जनावरमा पर्यो। इगल भनेको चाहिँ के पर्यो, अब चराचुरुङ्गी प्राणीहरूमा पर्यो होइन। अब एउटा छुटेको प्राणी के हो भन्दाखेरि छुटेको क्लास होइन को चाहिँ एउटा चाहिँ प्राणी होइन, एउटा चाहिँ पशु के हो भन्दाखेरि चाहिँ रेप्टिलियन क्लास हो। त्यो भनेको चाहिँ घस्रिने र पानीमा पहिरिने चाहिँ पानीमा पौडिने चाहिँ जनावर चाहिँ यहाँ मिसिङ हामीले देख्छौँ है। त्यही भएर चाहिँ लुसिफरलाई के भनिएको छ अनि सर्प भनिन्छ होइन, घस्रिने प्राणी। उसलाई लिभायथन भनिन्छ, पानीमा पौडिने हिँड्ने होइन। उसलाई ड्रागन पनि भनिन्छ। त्यसले गर्दा त्यो कुरा चाहिँ पानीमा एक्वेटिक रेप्टिलियन भनेर चाहिँ उसलाई भनिन्छ। त्यही भएको कारणले चाहिँ हामीले यहाँ देख्छौँ। अनि इजिकेल 10 अध्यायमा हामीले हेर्छौँ भने अब त्यहाँ चाहिँ एउटा मिसिङ चेरब छ है, इजिकेल 10:14मा। अब जुन कुरा इजिकेल 1मा इजिकेलले देखेको छ त्योभन्दा भिन्नै प्रकारको चाहिँ यहाँ करूब चाहिँ हामीले यहाँ देख्छौँ। इजिकेल 10:14मा चाहिँ लेखेको छ, अनि हरेकका 4 अनुहार थिए। पहिले चाहिँ करूबको अनुहार थियो, दोस्रो अनुहार चाहिँ मानिसको अनुहार थियो, तेस्रो चाहिँ सिंहको अनुहार थियो, अनि चौथो चाहिँ चिलको अनुहार थियो भन्छ हेर्नुहोस्। अब अघि भर्खर हामीले हेर्दाखेरि चाहिँ के थियो, पहिलो मानिसको थियो, दोस्रो सिंहको थियो, तेस्रो गोरुको थियो र चौथो चाहिँ के थियो, चिलको थियो भन्छ। अब यहाँ चाहिँ कुन चाहिँ एउटा चाहिँ अब मिसिङ छ भन्दाखेरि, कुन चाहिँ यहाँ छुटेको छ भन्दाखेरि अब यहाँ गोरुको अनुहार भएको चाहिँ के छ, यहाँ मिसिङ भइरहेको छ, छुटेको छ है। त्यसको ठाउँमा के राखेको छ, यहाँ करूब नै राखेको छ है। त्यही भएर चाहिँ त्यो गोरु भनेको चाहिँ जुन चाहिँ अनि मिसिङ चेरब भनेको चाहिँ जुन छुटेको करूब छ त्यो भनेको चाहिँ शैतान हो। किनभने अनि करूबको हामीले अहिले पनि हेऱ्यौँ होइन। अनि के छ एउटा चाहिँ, एउटा करूबको चाहिँ के छ, फेस अफ अक्स भन्छ होइन। अनि शैतानको चाहिँ के छ, अनि जो गोरु भएको अनुहार पनि उसको छ, र काप्स फुट भनेको चाहिँ अनि बाछोको चाहिँ खुट्टा भएको होइन, पाइताला भएको चाहिँ अनि ऊ छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर चाहिँ शैतानले किन इजरायलीहरूलाई चाहिँ उसले सुनको बाछो बनाएर चाहिँ उसले पुज्न लगायो, किन चाहन्थ्यो शैतान चाहिँ सुनको बाछोलाई पुजोस् भन्ने किन चाहन्थ्यो इजरायलीहरूले भन्दाखेरि चाहिँ ऊ नै त्यो चाहिँ मिसिङ करूब भनेको चाहिँ के हो, ऊ नै हो होइन। ती गोरु भनेको चाहिँ त्यो क्लासको एनिमल भनेको चाहिँ ऊ नै हो होइन। त्यो कारणले चाहिँ हामीले त्यो कुराहरू देख्न सक्छौँ। त्यही भएर प्रस्थान 32 अध्यायमा पनि हामीले त्यो घटना देख्न सक्छौँ। प्रस्थान 32:23-24 यसरी लेखिएको छ, किनकि तिनीहरूले मलाई भने हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिस्रदेखि निकालेर ल्याउने त्यो मानिस यी मोसालाई के भएछ हामी जान्दैनौँ। अनि मैले तिनीहरूलाई भने जससँग सुन छ तिनीहरूले त्यो तोडेर निकालुन्। तब मैले तिनीहरूलाई त्यो मलाई दिएँ, अनि मैले त्यसलाई आगोभित्र फालिदिएँ र अब यो बाछा निस्केर आयो भन्छ हेर्नुहोस्। अब यहाँ चाहिँ अनि त्यो जब मैले सुन चाहिँ त्यहाँ फालेँ, बाछा चाहिँ निस्केर आयो भनेर चाहिँ यस्तो प्रकारको चाहिँ कुरा यहाँ हारुनले गर्छ होइन। अनि त्यही भएर शैतान चाहिँ चाहन्थ्यो उनीहरूले चाहिँ त्यही पुजोस् भनेर। किन शैतान चाहन्थ्यो भन्दाखेरि त्यो मिसिङ चेरब होइन, त्यो मिसिङ लेभलको चाहिँ एनिमलको क्लास भनेको चाहिँ ऊ नै थियो होइन। अनि त्यही भएर चाहिँ गोरुको अनुहार भएको र बाछोको खुट्टा भएको भन्ने कुरा चाहिँ त्यो हामी देख्छौँ होइन। त्यही भएर त्यसले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्छ होइन, प्रतिरूप दिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। त्यही भएर हामीले चाहिँ हिन्दू धर्म पनि हामीले हेर्छौँ भने चाहिँ अनि गाईलाई चाहिँ एउटा चाहिँ माताको रूपमा, एउटा चाहिँ ईश्वरको रूपमा
राखिन्छ अथवा पुजिन्छ भन्ने कुराहरू पनि हामीले त्यहाँ देख्न सक्छौँ हैन। कसरी चाहिँ शैतानले के गरेको छ, मानिसहरूलाई चाहिँ आफूलाई पुज्न लगाएको कुरा, आफू जुन लेभलको क्रिएचर हो हैन, जुन चाहिँ प्रकारको चाहिँ ऊ प्राणीमा पर्दथ्यो, त्यस्तो खालको करुप चाहिँ ऊ पर्दथ्यो। अनि त्यस्तै कुराहरूलाई चाहिँ पुज्न लगाएर चाहिँ मानिसहरूलाई चाहिँ उसलाई पुज्न लगाएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है। त्यही कारणले चाहिँ ती कुराहरू हामीले देख्न सक्दछौँ। त्यही कारणले चाहिँ इजिकेल को पुस्तकद्वारा हामीले देख्न सक्छौँ सुरुमा चाहिँ ओरिजिनल्ली के थियो, त्यहाँ चाहिँ 5 वटा करुबहरू थियो, तर पछि चाहिँ एउटा मिसिङ भयो। त्यो चाहिँ को हो भन्दाखेरि शैतान हो, किनभने उसले के गर्यो, परमेश्वरको विद्रोह गर्यो र त्यहाँपछि परमेश्वरले के गर्नुभएको छ, अनि चाहिँ शैतानलाई निकालेर चाहिँ त्यहाँ करुबहरू, त्यहाँ चाहिँ अर्कै करुब उहाँले राख्नुभएको चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ हैन। त्यही भएर चाहिँ अक्स भनेको चाहिँ मिसिङ चेरब भनेको चाहिँ त्यो गोरुको फेस भएको चाहिँ करुब भनेको चाहिँ त्यो एउटा मिसिङ चेरब भनेको चाहिँ त्यो चाहिँ शैतान हो। त्यही कुराहरू चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है। त्यही कारणले चाहिँ अब विशेष गरी हामीले हेर्छौँ भने करुबहरू हेर्नुहोस् है, अब करुबहरू विशेष गरी आगोसँग रिलेटेड छन् है। हिब्रूको पुस्तकमा हामीले देख्छौँ भने आगोसँग चाहिँ उनीहरू के छ, रिलेटेड छ। अनि त्यही भएर चाहिँ उनीहरू चाहिँ के, इजिकल 28 पनि हामीले हेर्दै थियौँ, इजिकल 28 मा 28 को 14 मा, अनि उनीहरू चाहिँ के त यसले लेखेको छ इजिकल 28 को 14 मा, यसरी लेखेको छ, तँ चाहिँ ढाकेर राख्ने अभिषिक्त करुब थिइस्, अनि मैले तँलाई यस्तो ठहराएँ, त परमेश्वरको पर्वतमाथि थिइस्, त आगोको पत्थरहरूको बिचमा हिडुल गर्थेस् भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ करुबहरू जहिले पनि आगोसँग रिलेटेड छ। यहाँ चाहिँ आगोको पत्थरहरूमाथि हिडुल गर्थेस् भन्छ। अघि नै हामीले हेर्दै थियौँ। अनि अदनको बगैँचामा परमेश्वरले के गर्नुभयो, ज्वालामय तरवारको साथमा करुबहरूलाई राख्नुभयो भन्ने कुरा चाहिँ हामी त्यहाँ देखेका थियौँ हैन। त्यही कारणले चाहिँ उनीहरू के छ, आगोसँग जहिले पनि आगोसँग उनीहरू सम्बन्धित भएको चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ हैन। उनीहरूको शरीरमा पनि त्यस्तै आगोकै रूपमा चाहिँ प्रस्तुत भएको चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ हैन। इजिकेल 1 मा चाहिँ त्यही लेखेको छ, इजिकेल 1 को 13 मा पनि त्यस्तै हामी देख्छौँ। इजिकेल 1 को 13 मा जीवित प्राणीहरूको रूप तिनीहरूको आकार बलिरहेको आगोको भुङ्ग्रा जस्तो थियो। हेर्नुहोस् अब यहाँ के भन्छ, करुबहरूको चाहिँ आकार चाहिँ के त बलिरहेको आगोको भुङ्ग्रा जस्तो, राँका जस्तो आकार थियो, र त्यो आगो चाहिँ जीवित प्राणीहरूको बिचमा माथि तल गर्दथ्यो, अनि त्यो आगो चहकिलो र त्यस आगोबाट बिजुली निस्किन्थ्यो भन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ त्यही भएर चाहिँ करुबहरूको जुन शरीरमा चाहिँ के त, अनि आगो भुङ्ग्रा जस्तो बलिरहेको भन्छ हैन, त्यस्तो देखिन्थ्यो भन्छ। अनि त्यो चाहिँ आगो चहकिलो थियो, अनि त्यसबाट आगो बिजुली निस्किन्थ्यो भन्छ है। त्यही कारणले चाहिँ अनि यहाँ 14 पदमा पनि भनेको छ, उनीहरू चाहिँ के त बिजुली समान दगुर्थेर फर्कन्थे भन्छ। हेर्नुहोस् है, अब बिजुलीको अनि चाहिँ एउटा चाहिँ लाइटको गति कस्तो हुन्छ, ज्योतिको गति कति फास्ट हुन्छ, त्यस्तै उनीहरू पनि त्यति फास्ट चाहिँ उनीहरू हिँड्न सक्थे अनि निस्किन सक्थे भन्ने कुरा हामी देख्छौँ। अनि ती जीवित प्राणीहरू बिजुलीको झिलिक समान दगुर्थे र फर्कन्थे भन्छ। हेर्नुहोस् है, उनीहरूको स्पिड त्यति थियो, उनीहरूको चाहिँ गति अर्थात् स्पिड चाहिँ उनीहरूको त्यति धेरै थियो भन्ने कुरा चाहिँ हामीले देख्छौँ। फास्ट एज लाइटनिङ भन्छ इङ्ग्लिसमा चाहिँ, त्यो चट्टान जस्तो चाहिँ, अनि त्यो जुन आकाशमा चट्टान पर्छ नि होइन, त्यस्तै त्यति फास्ट उनीहरूको चाहिँ स्पिड चाहिँ त्यति थियो भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर चाहिँ शैतानलाई पनि त्यसरी नै परमेश्वरले के गर्नुभएको छ, अनि उद्धृत गर्नुभएको छ हैन। अनि लुका 10 को 18 मा लेखिएको छ, लुका 10 को 18 मा यसरी लेखिएको छ। यहाँ उहाँले भन्नुभएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई बिजुली झैँ स्वर्गबाट खसेको देखेँ भन्नु छ। हेर्नुहोस् है, अब यहाँ चाहिँ अनि शैतानलाई चाहिँ के गर्नुभयो, के देख्नु पर्यो, प्रभु येशू ख्रीष्टले बिजुली चाहिँ स्वर्गबाट खसेको देखेँ भन्छ हैन। लाइटनिङ फल फ्रम हेभन भन्छ इङ्ग्लिसमा हैन, त्यसरी चाहिँ खसेको देखेँ भन्छ। त्यो भएर जब शैतान पनि के छ, आफ्नो पद अधिकारहरूबाट त्यसरी खसेको चाहिँ हामीले देख्छौँ। शैतानका 5 वटा पतनहरू छन्, 5 वटा फलहरू छन्। त्यसमा चाहिँ सुरुवातमा परमेश्वरले के गर्नुभयो, तेस्रो स्वर्गको अधिकार एउटा निकालिदिनु भयो। अनि यहाँ चाहिँ हामीले लुका 10 को 18 मा यही पदलाई नै धेरै मान्छेहरूले चाहिँ अब दोस्रो स्वर्गबाट पनि पहिलो स्वर्गमा खस्यो भनेर चाहिँ यो पदलाई पनि धेरै मानिसहरूले के गर्छन्, अनि उद्धृत गर्ने गर्दछन्।
र दोस्रो स्वर्गबाट खस्यो भन्ने चाहिँ त्यसको पदहरू हामीले खासै पाउँदैनौँ है त। अनि त्यसपछि चाहिँ पहिलो स्वर्गबाट संसारमा खस्यो भन्ने कुरा चाहिँ प्रकाश 12 अध्यायमा हामीले त्यो देख्छौँ हैन। जब उसका दूतहरू र माइकलका दूतहरू जब चाहिँ लडाइँ भयो पहिलो स्वर्गमा, अनि तिनीहरूले चाहिँ के गरेको छ, माइकलले चाहिँ अनि तिनीहरूलाई चाहिँ यस संसारमा पृथ्वीमा खसालिदिएको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ हैन। अनि जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ अनि तिनीहरू चाहिँ नरकमा फालिन्छन् भन्ने कुरा हामी त्यहाँ देख्छौँ। र अन्तिममा जब अन्तिम विद्रोह हुन्छ गोग र मेगोगमा, त्यसपछि चाहिँ परमेश्वरले के गरिदिन्छ, आगो वर्षाएर चाहिँ तिनीहरूलाई चाहिँ अनन्तको नरकमा लेक अफ फायरमा उनीहरूले फालिदिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले ती कुराहरू देख्न सक्छौँ। त्यही भएर चाहिँ लाइटनिङ फल फ्रम हेभन भन्छ हैन। त्यति उनीहरूको गति, करुबहरूको गति त्यति हुन्छ र शैतानको गति पनि त्यस्तै छ भन्ने कुरा हामीले देख्न सक्दछौँ है त। अब हामी सरफको बारेमा पनि हेर्नेछौँ। इङ्ग्लिसमा सेराफिम्स भन्छ है, नेपाली बाइबलमा चाहिँ अब सरफहरू भनेर व्याख्या गरिएको छ। अनि विशेष गरी बाइबलमा सरफहरूको बारेमा हामीले खासै त्यति धेरै व्याख्या गरेको चाहिँ हामीले पाउँदैनौँ है। अनि यशाया 6 अध्यायमा हामीले यसको अलिकति व्याख्या पाउँछौँ। यशाया 6 अध्यायमा, यशाया 6 1 देखि 3 है त यसरी लेखिएको छ। यशाया 6 1 देखि 3 राजा उज्जिया मरेको वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ। अनि उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो। त्यहाँ सिंहासनको मास्तिर सरफहरू उभिएका थिए। हरेकका 6वटा पखेटा थिए। दुईटाले तिनीहरूले आफ्नो अनुहार ढाकेका थिए, दुईटाले आफ्ना पाउहरू छोपेका थिए र दुईटाले तिनी उठ्थे। अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ भन्छ। हेर्नुहोस् है, अब यहाँ हामी देख्छौँ यहाँ चाहिँ सरफहरू भनेर चाहिँ यहाँ के गरिएको छ, एउटा यस्तो प्राणीलाई व्याख्या गरिएको छ। इङ्ग्लिसमा चाहिँ सेराफिम्स भनेर भनिएको छ होइन। अनि यशाया 6 अध्यायमा चाहिँ हामीले त्यसको व्याख्या पाउँदछौँ। अनि यहाँ के भनेको छ, तिनीहरूको के थिए अरे, हरेकका 6वटा पखेटा थिए भन्छ है। सिंहासनको मास्तिर सरफहरू उभिरहेका थिए र हरेकको के थिए अरे, कतिवटा अरे, 6वटा पखेटाहरू थिए भन्छ। अघिले हामीले करुपे हेर्दै थियौँ, उनीहरूको चाहिँ 4वटा पखेटा थिए भने अब चाहिँ सरफहरूको चाहिँ के त 6वटा पखेटा थिए भन्छ। हेर्नुहोस् है। अनि दुईटाले के गर्थे, उनीहरूको अनुहारलाई ढाक्थे, दुईटाले तिनीहरूको खुट्टालाई ढाक्थे र दुईटाले के गर्थे, उनीहरू उड्दथे भनेर चाहिँ यहाँ व्याख्या गरिएको छ। अनि 3 पदमा हामीले हेर्छौँ भने अनि उनीहरूले चाहिँ कसरी गाएको छ, अनि पवित्र सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ। त्यही भएर हरेक समय उनीहरूले के भनेर गाइरहन्छन्, अनि स्वर्गका परमेश्वरलाई चाहिँ पवित्र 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 भनेर चाहिँ उनीहरूले के गरिरहन्छन्, गाइरहन्छन्। त्यही भएर अनि सरफहरूले पनि के गर्छ, 3-1 परमेश्वरलाई नै पुज्दछन् है। किनभने पहिले उन्ना 5:7 हामीले हेर्छौँ भने अनि हाम्रो परमेश्वर चाहिँ 3-1 परमेश्वर हुनुहुन्छ है। स्वर्गमा गवाइदिने चाहिँ 3 जना छन्, पिता, वचन र पवित्र आत्मा, र ती 3 एकै हुन् भनेर बाइबलले चाहिँ हामीलाई भन्दछन्। त्यही भएर 3 चोटि पवित्र किन यहाँ भनिएको छ भन्दाखेरि, किनभने अनि हाम्रो परमेश्वर चाहिँ 3-1 परमेश्वर हुनुहुन्छ। उहाँ एउटै हुनुहुन्छ तर उहाँभित्र 3 व्यक्ति छन् भन्ने कुरा हामीले त्यो कुराहरू पनि हामीले देख्न सक्छौँ है। त्यही भएर सरफहरूले पनि के गर्छन्, एउटा साँचो 3-1 परमेश्वरलाई उनीहरूले पुज्दछन्। यसै कारण उनीहरूले पवित्र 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 भनेर हर समय उनीहरूले गाइ नै रहन्छन्। अनि हामीले 4 पदमा हेर्छौँ भने ती कराउनेको आवाजले ढोकाका खाँबाहरू हल्लिए अनि भवन धुवाँले भरियो भन्छ। हेर्नुहोस् है, अब अनि जब सरफहरूले चाहिँ गाउँछन्, यहाँ चाहिँ ढोकाका खाँबाहरू पनि हल्लिएको कुरा चाहिँ हामीले देख्छौँ होइन। भवनको धुवाँले भरियो भन्छ। हेर्नुहोस् है, त्यही भएर सरफहरू पनि के छन्, एकदम पवित्र र एकदम शक्तिशाली प्राणीहरू छन्। उनीहरूले गाउँदा नै के भएको छ यहाँ, अनि चाहिँ पुरा अनि ढोकाका खाँबाहरू नै हल्लिए भनेर चाहिँ हामी यहाँ देख्न सक्छौँ होइन। अनि 5 पदमा हामीले देख्छौँ भने तब मैले भने, हाय मलाई, किनभने म नाश भयो, किनकि म अशुद्ध ओठहरू भएका मानिसहरू हुँ अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्दछु, किनकि मेरा आँखाले राजालाई सेनाहरूका परमप्रभुलाई देखे भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ त्यही कुरा चाहिँ लेखकले भन्दछ होइन। म चाहिँ अब नाश भएँ
किनभने म त अशुद्ध ओठ भएको मानिस होइन, मानिस त के छ पापी छ, तर पनि मैले यस्तो स्वर्गीय प्राणीहरूलाई, स्वर्गका परमेश्वरलाई मैले देखेँ भनेर चाहिँ यहाँ भन्दछ। त्यही भएर चाहिँ हेर्नु चाहिँ अब आत्मिक दुनियाँ चाहिँ एकदमै अचम्म छ, एकदमै अनि उद्वेगको छ होइन। तर हामी जुन संसारमा बस्छौँ हामी शारीरिक प्राणीहरू हौँ, हामी चाहिँ के छौँ पापले भरिपूर्ण है। त्यही भएर चाहिँ हामीले कुनै पनि कुराहरूमा घमण्ड गरेर अनि फाइदा नै छैन। त्यही भएर हामीले स्वर्गका प्राणीहरूलाई हेर्ने हो भने हामी उनीहरूको अगाडि केही पनि होइन, हामी स्वर्गका परमेश्वरलाई हेर्ने हो भने हामी उनीहरूको अगाडि केही पनि होइन। हामी मात्र शरीर र हामी पाप मात्रै हौँ है। वी आर जस्ट फ्लेस एन्ड सिनफुल भन्छ होइन। त्यो कारणले चाहिँ हामी पापले भरिएका एउटा शारीरिक प्राणी मात्रै हौँ। तर स्वर्गमा परमेश्वरका निम्ति, परमेश्वरको सिंहासनको अगाडि, परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको निम्ति जस्तो अलौकिक अनि योग्य अनि शक्तिशाली प्राणीहरू चाहिँ परमेश्वरले बसाल्नु भएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्दछौँ है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।